नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नागरिकता अध्यादेश जारी भएसँगै कपिलवस्तुवासी दङ्ग। नागरिक हुनबाट वञ्चित भएकाले पाउने भए नागरिकता। अध्यादेशलाई गलत नबुझ्न नागरिकको आग्रह। भक्तपुरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउँदै स्थानीय तहको सहजीकरण र सहकार्यमा संक्रमितको संख्यामा कमी। निर्मूल पार्न नागरिकबाट पनि सहयोग मिल्दै। पाल्पाको रम्बा गाउँपालिकाले महामारी नियन्त्रण गर्न बढायो सक्रियता। चिकित्सक सहितको टोली नै संक्रमितको उपचारमा खटिँदै परीक्षणको दायरा पनि बढाइँदै। कञ्चनपुरको शुक्ला फाँटामा 5 शैय्याको कोभिड अस्पताल निर्माण। आवश्यक अनुसार 15 शैय्याको बनाउने। अस्पतालमा पाएको सुविधाप्रति नागरिक पनि खुसी। र कोरोना महामारी रोक्ने अर्घखाँचीको मालारानी गाउँपालिकाको प्रयास। मेडिकल अधिकृत सहितको दरबन्दी सृजना। स्वास्थ्य कर्मीलाई 100% जोखिम भत्ता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले जेठ 9 गते नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्यो। अध्यादेश जारी गरेपछि सामाजिक सञ्जालमा यस विषयलाई विवादित बनाइयो। केही थरी भारतीय नागरिकलाई नागरिकता दिन लागेको आरोप समेत लगाइएको छ र सरकारलाई चर्को गाली समेत आइरहेका छन्। तर आलोचनाका बीचमा भने कपिलवस्तुमा बुवा आमाको नागरिकता भएर राज्यको कारणले नेपाली नागरिक हुनबाट वञ्चित भएका युवा र उनका परिवार खुसी बनेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 1 महाराजगञ्ज बस्ने सुदेव विश्वास र उनका भाइ आकाश उमेरले 2 दशक पार गरे। तर उनीहरूसँग बैंक खाता छैन। मोटरसाइकल चलाउन जानेका छन् तर लाइसेन्स छैन। कक्षा 12 नेपालमै पढे तर माथिल्लो कक्षा पढ्न पाएनन्। नेपालमै जन्मिएका उनीहरूसँग जन्मदर्ता पनि छ। बुबा आमाको नागरिकता पनि छ। तर त्यही बुबा आमाको कोखबाट जन्मिएका भए पनि उनीहरू भने नागरिकताका लागि योग्य भएनन्। दाजुभाइले नागरिकता नभएकै कारणले MBBS पढ्न पाएनन्। बुबा सुदामा र आमा नानुमाया आचार्यको पेसा मेडिकल रहेको हुँदा आमा बुबाको चाहना समेत डाक्टर बनाउने थियो। तर बुबाको नागरिकता जन्मसिद्ध भएको कारणले उनको नागरिकता बन्न सकेन। MBBS पढ्नका लागि फारम भर्दा नागरिकता चाहिने भएपछि उनको डाक्टर बन्ने सपना अधुरो रह्यो। नागरिकताकै कारण सुदीप भारतको आन्ध्र प्रदेशमा गई फार्मेसी विषय लिएर स्नातक पढे। तर बल्ल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि विश्वास परिवारको डाक्टर बनाउने आशा
पुनः बिउतिएको छ। नागरिकता नभएर धेरै समस्याहरू परेका छन्। जस्तै अब घरको जेठो बाठो म अब घर ठुलो भनेपछि सबै कामहरू मै गर्नुपर्ने, यताउता हिँड्दाखेरि बाटोमा गाडी लिएर हिँड्नु पऱ्यो। अब घरको ठुलो भएपछि त गाडीमा धेरैचोटि ट्राफिकले छोपेछ, फाइनहरू दिनुपर्छ, मान्दैनन् केही भन्दा पनि। अनि फेरि पढाइहरू पनि धेरै समस्याहरू भयो। केही फर्म भर्दाखेरि पाइन्न बिना नागरिकताको। नेपालमा फेरि केही ब्याचलर पढ्ने बित्तिकै नागरिकतै माग्छ, त्यो त यहाँको रुलै छ। अनि फेरि धेरै प्रब्लमहरू छ बाटोमा। नेपालमा केही गर्दाखेरि नागरिकता माग्छ। सबभन्दा पहिला ठुलो कुरा त्यो लाइसेन्स छैन, अब फर्महरू भर्न पऱ्यो, नागरिकता भएन, अब खत्तम भयो। मेरो अब गर्न छ, लाइसेन्स निकाल्न छ, त्यसको लागि पनि पाइन्न एप्लाई गर्न बिना नागरिकताको। अब एनओसी लिन छ, त्यसको लागि पनि नागरिकता अब खोज्न पऱ्यो। नेपालमा पढ्न पाएन नागरिकता नभएर। अब मैले एमबिबिएसको इक्जामको लागि फर्म एप्लाई गर्न पाएन। जिल्ला अधिकृतबाट मैले सिफारिस लिएर गएँ, तर त्यो सिफारिस नै क्यान्सल भयो। भन्नुभयो कि जेठ मसानसम्म जसरी भयो नि नागरिकता बुझाउनु पर्छ, नत्र फेरि त्यो फर्म क्यान्सल हुन्छ भनेर अहिले पेन्डिङमा राखेको छ। अनि त्यहीसँगै ड्राइभिङ लाइसेन्सहरू अनि अरू कुराहरूको लागि पनि नागरिकता लागेकै हुन्छ हामीलाई। जे काम गर्दा पनि नागरिकता पहिले माग्छ, अनि त्यही भएर धेरै समस्याहरू परिरहेको छ। जन्मसिद्ध बुबाका सन्तान भएका कारण महाराजगञ्ज 2 गौडहवाका कृष्णचन्द्र पासीका 2 छोरा विनय र विमलको नागरिकता छैन। कृष्णचन्द्रका बुबा नेपालमा शिक्षण पेशा गरी सेवानिवृत्त भए। नागरिकता नभएकै कारण कृष्ण गैर सरकारी संस्थामा जागिर खानबाट वञ्चित भए। बुबाको नागरिकताबाट स्टेसनरी पसल दर्ता गरी निजी विद्यालयमा शिक्षण गर्दै आएका छन्। उनका 2 छोरा विज्ञान विषय लिई स्नातक तहको अध्ययन पुरा गर्दैछन्, तर नागरिकताकै कारण जागिर खान नमिल्ने भएको छ। एउटा नागरिकता विधेयक जुन आयो त्यसले एउटा धेरै खुसी पनि लागेको छ। मेरो त गयो, तर छोराहरूको चाहिँ पायो, नागरिकता पाएपछि उनीहरूले पनि नागरिक हुन्छ र चाहिँ देशको सेवा पनि गर्ने अवसर पाइन्छ भन्दाखेरि हिजो पनि त्यसरी सूचना पाएपछि धेरै खुसी लागेको छ। तर धेरैले के भनेका छन् भन्दाखेरि सूचना सुनिसके यो विधेयकले राष्ट्रघाती भयो भन्ने कुरो गरेछन्। तर राष्ट्रघाती कसरी भयो त्यो चाहिँ त्यसमा लेखेकै छ कि चाहिँ बाबुआमाले चाहिँ नेपालको नागरिक भएको खण्डमा मात्र चाहिँ नेपालको छोराछोरीले चाहिँ के अरे नागरिकता पाउनेछन्। अब विदेशबाट आएका मान्छे कसरी नागरिकता पाउँछन्? त्यो एकदमै ठिक भएको छ सर। अहिले चाहिँ यो राष्ट्रघाती होइन, देशको लागि एकदम हितको राम्रो भएछ यो। जन्मसिद्ध नागरिकता भएका सन्तानले नागरिकता पाउने भएपछि दशकौँदेखि वञ्चित भएका नेपाली नागरिकले नागरिकता पाउने भएका छन्। अध्यादेश जारी भएपछि भारतीय नागरिकले नागरिकता पाउने भनेर सामाजिक सञ्जालमा भ्रम फैलाउँदा नागरिकताविहीन नागरिक दुखित भएका छन्। कानुनका अभावमा हजारौं नागरिक राज्यबाट पाउने न्यूनतम सेवाबाट वञ्चित हुनु परेको छ। छैन। अब जस्तै उहाँको बुवाहरूले चाहिँ 20 वर्ष 30 वर्ष 40 वर्षदेखि बसोबास गरिराखे थिए यहाँ चाहिँ जन्मसिद्धिको नागरिकता भन्दाखेरि अब उहाँहरूको मतदातामा नामावली जस्तै हुन्थ्यो पहिले। अब त्यसपछि घरका रसिद हुन्थ्यो, यहाँ घर बनाएर बसिराख्नु भएको थियो। उहाँहरूलाई जन्मसिद्धिको चाहिँ नागरिकताको लागि सर्वदलीय हुँदाखेरि पनि हामी थिए, त्यो बेला हामीहरू चाहिँ सिफारिस गरेको थिए। तर त्यो अब भारतीय नागरिकहरू अब 4-6 महिना सालभर आएर यहाँ बसेछन् भने त्यस्तोलाई त वास्तवमा दिए छैन। त्यो वास्तवमा जनतामा भ्रम फैलाउने कुरा हो। नागरिकता ऐन ल्याउनु गलत होइन। उदाहरणका लागि विदेशी भूमि अथवा नेपालमै पनि अपराधको शिकार भएर आमा बनेकी नेपाली चेलीका सन्तानले नागरिकता नपाउने त? यो संविधानले दिएको अधिकार हो। नेपालमै जन्मिएर नागरिकता पाइसकेका आमाहरूको सन्तानले पनि नागरिकता पाउने विषयलाई भारतसँग मात्र जोडेर व्याख्या गर्नु पनि दरिद्र मानसिकता भएको कतिपयको बुझाइ छ। नयाँ भेरिएन्टको कोरोना भाइरस मुलुकभर तीव्र रूपमा फैलिँदो क्रममा छ। सीमा नाकासँगै उपत्यकामा भाइरसले उग्र रूप लिएको छ। कोभिड-19 रोकथामका लागि सरकारले गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। सुरुमा उपत्यकासहित प्रभावित 15 शहरमा जारी गरिएको निषेधाज्ञा संक्रमित संख्या 500 जना नागेसँगै अधिकांश जिल्ला तथा शहरमा लकडाउन जारी भएको छ। तर पनि संक्रमित संख्या पनि घट्ने अझै सकेको छैन। तर भक्तपुरमा भने बिस्तारै कोरोना भाइरसको संक्रमण घट्दै गएको छ। स्थानीय सरकारको पहल र नागरिक स्तरबाट मिलेको साथ र सहयोगले महाव्याधि निरन्तर घट्ने क्रममा देखिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका अन्य जिल्लासँगै भक्तपुरमा पनि निषेधाज्ञा जारी गरियो। कोरोना संक्रमितको संख्या तीव्र रूपमा फैलिएपछि रोकथामका लागि निषेधाज्ञा लागू भएको भक्तपुरमा PCR परीक्षण गरिएका मध्ये 70% कोरोना देखियो। रोकथामका लागि योजनासहित भक्तपुरका 4वटै स्थानीय तह मैदानमा उत्रे, तर पनि स्थानीय समुदायभित्र कोभिडलाई निषेध गर्न भने सकिएन। निषेधाज्ञा जारी गर्नुभन्दा पहिले नै स्थानीय समुदाय स्तरमा कोरोना भाइरस फैलिएको आशंका स्थानीय सरकारको छ। 1 महिना अगाडिदेखि व्यक्तिलाई कोरोना भाइरसको सामान्य लक्षण देखिए पनि त्यसलाई हेलचेक्राइ गरेकोले समुदाय स्तरमा कोरोना फैलिएको हो। मानसपटलमा कोरोनाको त्रास हटिसकेको थियो, त्यसैले पनि लक्षण देखिए तापनि परीक्षण गरी आइसोलेसन बस्ने गरिएको थिएन। त्यसैले समुदायमा तीव्र रूपमा कोरोना भाइरस फैलिएको आशंका स्थानीय सरकारले गरे। हामीले चाहिँ अब त्यस्तो किसिमको यस्तो अहिले जुन अहिले भइरहेको त्यो त अलिक खतरै छ, भयावह स्थिति छ। किन भन्दाखेरि कुनै मान्छे अब चाङदाङ नगरपालिकाको मात्र मान्छेलाई चाहिँ हामीले अस्पतालमा राख्छु भनेको चाङदाङ नगरपालिकादेखि बाहिरको मान्छेहरू भक्तपुर अस्पतालका पनि मान्छेहरू आएका छन् होइन। अनि त्यो अक्सिजनको सम्बन्धमा अब हामीले चाहिँ 8वटा पहिला किनेको, पछि फेरि थपेर चाहिँ हामीले लगभग 20-22वटा सिलिन्डर स्वास्थ्य कार्यालयले पनि फिर्ता दिएको छ। अनि अरू सामाजिक संस्थाहरूले पनि आफ्नोमा प्रयोग नहुने खालका नभएर कतिकै बगिराखेको त्यो 3 लाउने अनि 32-35 गज हामीले अक्सिजन सिलिन्डर गर्छन्। चैत महिनादेखि भक्तपुरमा कोरोना संक्रमण फैलिएको आशंका स्थानीयको छ। यससँगै भक्तपुरकै प्रसिद्ध जात्रा 20का सञ्चालित मेलाबाट कोरोना फैलिन पुग्यो। यसका साथै PCR परीक्षणमा कोरोना परीक्षण गर्दा पोजिटिभ देखिए पनि सावधानी अपनाइएको पाइएन। निषेधाज्ञा जारी गरिए पनि स्थानीय कृषक आफ्नो दैनिक कार्य सञ्चालन गर्नुपर्ने बाध्यताले कोरोना भाइरस नियन्त्रण बाहिर भयो। करिब 1400 जनाले सङ्क्रमित भइसकेको अवस्था छ र त्यसमा तपाईँको यो वैशाखको 15, 16, 18, 20 गतितिरको हाराहारीमा चाहिँ अलिक बढी बढेको चाहिँ हामीले त्यो के अनुमान गऱ्यौँ भने अस्ति 20 गते जात्रा चल्यो, अनि फेरि त्यो वैशाख महिनाको मध्यतिर विभिन्न यो सामाजिक व्यवहारहरू व्रतबन्ध गर्ने विवाह भोजको त्यो आयोजनाले गर्दाखेरि पनि एक आपसमा त्यो सामाजिक दूरी कायम भएन, त्यसले गर्दाखेरि बढेको चाहिँ हामीले महसुस गरेका छौँ। र अर्को भनेको हाम्रो निरन्तरको प्रयास बावजुद पनि, जस्तो कि कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई हामीले क्वारेन्टाइनमा बस्नुपर्छ भन्दा पनि कति आफ्नो खेतीपातीको कामले त्यो स्वाब दिइसकेर बाहिर निस्केको पाइरहेका छौँ। त्यसलाई रोक्ने प्रयास हाम्रो निरन्तर जारी छ। चालु आर्थिक वर्षको अन्तिम समयमा समुदाय स्तरमा कोरोना भाइरस फैलियो। चालु आर्थिक वर्षमा विनियोजित रकम सकेकोले रोकथामका लागि समस्या भएको सूर्यविनायक नगरपालिकाले बताएको छ। तर पनि रोकथाम गर्नका लागि कन्ट्याक्ट ट्रेसिङसँगै साताको 2 दिन स्वाब परीक्षण गर्न थालियो। त्यसैले केही दिन यता भक्तपुरमा कोरोना संक्रमितको संख्या नियन्त्रणमा आएको छ। अब समस्या त हेर्नुहोस्, हाम्रो नेपालभरि जे समस्या छ, विश्वभरि जे समस्या छ, हामीले पनि त्यही समस्या चाहिँ बियर गरिरहेका छौँ होइन। जस्तो अहिले हामीले एकदम खोप अभियान चलाउनु हुन्थ्यो, तर हामीसँग खोप चाहिँ अब आइपुगेको छैन। त्यो चाहिँ नेपालमा भन्दैन, त्यो चाहिँ देशबाट आउने क्रम जारी छ भन्ने हामीले सुनेका छौँ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यसमा लागेका छौँ। अर्को कुरो, यो स्वास्थ्य सम्बन्धी काम गर्नलाई हामी वर्षको अन्तिम महिनामा छौँ अहिले। यो जेठ भनेको करिब आर्थिक वर्षको अन्तिम हो होइन। त्यस कारणले गर्दा हाम्रो अधिकांश बजेटहरू हामीले योजनादेखि लिएर अरू कुरामा खर्च गरिसक्यौँ। अब त्यो अवस्थामा चाहिँ हामीसँग अलिकति बजेटको नि अभाव छ। हुन त हामीले यहाँका जुन मान्य महेश बस्नेतज्यू हुनुहुन्छ, उहाँबाट चाहिँ विभिन्न मन्त्रालयहरूबाट थप बजेट ल्याउने प्रयास भइरहेको छ। अहिले नै पनि 2-3 करोड बजेट चाहिँ थप आइसक्यो, तर अरू बजेटको लागि पनि प्रयास भइरहेछ। हुन पनि सरकारले निषेधाज्ञा नै अहिले संक्रमण न्यूनीकरणका लागि पहिलो विकल्प देखिरहेको थियो। महामारीमा अन्य देशले पनि लकडाउन र निषेधाज्ञाकै माध्यमबाट महामारीको साङ्लो छुडाउन प्रयत्न गरेका थिए र त्यो सफल भयो। अहिले त्यही उपायले भक्तपुरमा महामारी नियन्त्रणमा आउने अपेक्षा गरिएको छ, जुन सुखद पक्ष हो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले संसद विघटन गरेर अध्यादेशबाट बजेट ल्याउनु कतिको उचित हुन्छ भनेर कपिलवस्तु र उदयपुरवासीलाई सोधेका छौँ। कमसे कम युवालाई चाहिँ समेट्ने किसिमका बजेट ल्याउनुपर्छ। एउटा हाम्रो पहाडमा चाहिँ एउटा उखान छ, फिनी चोरेको थाहा छैन गौँका गेडा गन्चे भन्ने एउटा उखान छ। आजको परिस्थिति ठ्याक्कै त्यस्तै छ।
किनकि युवाहरू जो गर्न सक्ने जनशक्ति छ त्यसलाई चाहिँ एउटा अपाङ्ग जस्तो बनाइदिने, अलिकति चाहिँ क्रियाशील जनशक्तिलाई विदेश पठाइदिने, पलायन गर्ने, यहाँ युवाहरू चाहिँ देशमा नभइसकेपछि यहाँका सानातिना विकासको कामहरू गर्न पनि इन्डियाबाट मान्छे लिएर आउनुपर्ने अवस्था छ भने वृद्धहरूलाई चाहिँ भत्ता बढाइदिएर र त्यसको कुनै अर्थ हुँदैन। त्यही किसिमले अब आउने बजेटमा सम्पूर्ण पक्षसित सरकार राखेर बृहत छलफल गरेर यस्ता किसिमको बजेट ल्याउनको निमित्त नागरिक स्तरबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद। संसद विघटन त भइरहेछ होइन, अध्यादेश मार्फत जनताको लागि निकास दिनको लागि भए पनि जसरी पनि बजेट ल्याउनुपर्छ भन्ने मेरो धारणा हो व्यक्तिगत। अरू अब जे भए पनि जनतालाई मार नपरोस्, जे भए पनि सरकारले चाहिँ नि बजेट चाहिँ नि ल्याउनुपर्छ, त्यही नै हो मेरो धारणा। सरकारले अध्यादेश मार्फत बजेट ल्याउन लागेको छ होइन। अब हाम्रो राजनीतिक दलहरू सत्ता र पद लिप्त भएको कारणले गर्दाखेरि अहिले देशको अभिभावकत्वकरण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत भयो भने बजेट ल्याउनुपर्छ, किनभने सारा देश दुनियाँ जनतालाई निकास दिनुपर्छ। यो कोभिड महामारीमा लडालड गर्ने होइन कि जसरी हुन्छ सुखी नेपाली समृद्ध नेपालको बाटो अँगाल्नको लागि भए पनि सही ट्र्याकबाट अध्यादेश मार्फत बाट बजेट ल्याएर भए पनि निकास दिनुपर्छ। यो एकदमै सही बाटो छ र यो महामारीको बेला लडालड होइन कि जनतालाई प्रत्यक्ष लाभ हुने गरी कार्यक्रमहरू ल्याउनुपर्छ, गर्नुपर्छ। र जनताको विकासको लागि पहिला मानव जीवन बचाउनु पर्यो। मानव जीवन बच्यो भने हामी देश र जनताको लागि विकासमा ध्यान दिन्छौँ। र अब मानव यो कोभिडको कारणले देशमा महामारी फैलिएछ, अब त्यो नियन्त्रणै गर्न सकेनौँ भने हामी बजेट ल्याएर के फाइदा छ। त्यो मुख्य भूमिका भनेको कोभिड जुन छ यो भ्याक्सिन यो देश विदेशबाट हामी जुन रिक्वेस्ट गरेछौँ देशमा देश र जनताको लागि ल्याएर त्यो पुर्याइदिनु पर्यो। जनता बिचमा गएर जनताले पठाएको प्रतिनिधि सहमति गरेर बहुमतको सरकार बनाएर प्रधानमन्त्री दिएको उसैलाई अल्पमतमा पारेर अनि फेरि राष्ट्रपतिले सरकार बनाउनलाई अरू दलहरूलाई दिँदाखेरि बनाउन नसकेपछि यो बाध्यात्मक स्थितिले गर्दाखेरि त्यो संसद विघटन गर्नु पर्यो। अब अध्यादेश मार्फत बजेट ल्याउनको लागि चाहिँ मुलुक कोभिडले आक्रान्त छ, जनता बचाउनुपर्छ। त्यसले गर्दा संसद नभए पनि भोलिका दिनमा हामीलाई जनता चाहिन्छन्, जनता बाँच्नुपर्छ। यति सानो नेपाल जस्तो गरिब मुलुकमा जनता बाँचेन भने नेता हुँदैनन्। त्यसले गर्दा अध्यादेश मार्फत भए पनि बजेट चाहिँ ल्याउनै पर्ने हुन्छ। अहिलेको समय सन्दर्भमा बजेट ल्याउनु म चाहिँ उपयुक्तै देख्छु। अब केपी ओलीको सरकारले अर्को सरकार बनाउनको लागि केही समय पनि दिएकै हो। त्यो समयमा सरकार बन्न नसक्ने स्थिति आइसकेपछि अब बजेट ल्याउनु नै उपयुक्त ठान्दछु म। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नागरिकता अध्यादेश जारी भएसँगै कपिलवस्तुवासी दङ्ग, नागरिक हुनबाट वञ्चित भएकाले पाउने भए नागरिकता, अध्यादेशलाई गलत नबुझ्न नागरिकको आग्रह। भक्तपुरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउँदै स्थानीय तहको सहजीकरण र सहकार्यमा संक्रमितको संख्यामा कमी, निर्मूल पार्न नागरिकबाट पनि सहयोग मिल्दै। पाल्पाको रम्बा गाउँपालिकाले महामारी नियन्त्रण गर्न बढायो सक्रियता, चिकित्सक सहितको टोली नै संक्रमितको उपचारमा खटिँदै, परीक्षणको दायरा पनि बढाइँदै। कञ्चनपुरको शुक्ला फाँटामा 5 शैय्याको कोभिड अस्पताल निर्माण, आवश्यक अनुसार 15 शैय्याको बनाउने, अस्पतालमा पाएको सुविधाप्रति नागरिक पनि खुसी। र कोरोना महामारी रोक्ने अर्घाखाँसीको मालारानी गाउँपालिकाको प्रयास, मेडिकल अधिकृत सहितको दरबन्दी सृजना, स्वास्थ्य कर्मीलाई 100% जोखिम भत्ता।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालमा दोस्रो वर्ष देखा परेको कोरोनाको दोस्रो भेरिएन्टको संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। दोस्रो भेरिएन्ट देखा परेको 2 महिना बितिसक्दा समेत रोकथाम गर्न सकेको छैन। गत वर्ष समुदाय स्तरमा कम मात्रामा फैलिएको कोरोना यस वर्ष समुदाय स्तरमा कब्जा नै जमाएर बसेको छ, जसको मारमा समुदायभित्रका नागरिक परेका छन्। स्थानीय सरकारले कोरोना रोकथामसँगै सामाजिक उत्तरदायित्वलाई समेत ध्यानमा राखेर परीक्षण, कोभिड अस्पताल, आइसोलेसन सेन्टरदेखि राहतका प्याकेज ल्याएका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। हिजो अस्ति भन्दा अब धेरै सुधार भएको छ। सबैलाई लागि पनि ठिक छ। मुकुल दाइको पनि अझ भएको छ, हजुरलाई पनि आराम भएको छ हैन। हाम्रो डाक्टरले यहाँहरूलाई अब प्रत्येकचोटि बिहान दिउँसो बेलुकी हाम्रो स्वास्थ्य कर्मीहरूले हेरिरहनु भएको छ हैन। त्यस्तो कुनै गाह्रो छैन। तपाईँहरूले अब ढुक्क हामीलाई चाहिँ अब यो खासै के होइन, त्यसमा हामी परास्त गर्छौँ भनेर आत्मबललाई बलियो बनाएर एकदम ढुक्कसँग अब हामी चाहिँ हामीलाई के भने हामी सन्चो भइसक्यौँ भनेर आनन्दसँग खुसीमा बस्नु होला। तपाईँले केही असर अप्ठ्यारो भएको छ भने यसो जानकारी पाउँ। हामी पूर्ण रूपले 24 घण्टा यहाँको सेवामा चाहिँ हामी लागिरहेछौँ। यो दृश्य हो पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 1 होगीमा निर्माण भएको कोभिड अस्पतालको। र यिनी हुन् रम्भा गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 होगीका वडाध्यक्ष कृष्णप्रसाद रेग्मी। वडाध्यक्ष रेग्मी कोभिड अस्पतालमा उपचाररत नागरिकलाई हौसला प्रदान गर्न यसरी नै नियमित कोभिड अस्पताल पुग्छन् र संक्रमितको मनोबल उच्च बनाउने काममै दिनचर्या बिताउँछन्। पाल्पा जिल्लाको रम्भा गाउँपालिकाले कोरोनाको रोकथाम र नियन्त्रणको लागि 10 बेडको अक्सिजनयुक्त आइसोलेसन सञ्चालनमा ल्याएको छ। रम्भा गाउँपालिकाले वडा नम्बर 1 होगीको जनकल्याण माविको पुरानो भवनमा 5 बेड र रम्भा मावि वडा नम्बर 5 ताहुमा 5 आइसोलेसन सञ्चालनमा ल्याएको छ। 5 बेडको आइसोलेसन सञ्चालनमा ल्याएको छ। आइसोलेसनमा चिकित्सकीय व्यवस्था गरी आइसोलेसन सञ्चालनमा ल्याइएको हो। हुँगी स्वास्थ्य चौकीका डाक्टर पूजन श्रेष्ठको नेतृत्वमा आइसोलेसनमा संक्रमितको उपचार र हेरचाह हुँदै आएको छ। डाक्टर पूजनको नेतृत्वमा होम आइसोलेसनमा बसेकादेखि स्वास्थ्य चौकी हुँगी र कोभिड अस्पतालमा उपचाररत बिरामीको स्वास्थ्य उपचारमा खटिँदै आएका छन्। जिल्लाका धेरैजसो स्थानीय तहले डाक्टर बिना नै कोरोना संक्रमितको उपचार गरिराखेको बखतमा रम्भाले डाक्टर सहित कोभिड संक्रमितको उपचार र हेरचाह गरिरहेको छ। हुँगीमा मात्र एक्टिभ सङ्क्रमितहरू चाहिँ हामीसँग अहिले 54वटा छन्। पहिला 70 जना थिएन भने अहिले चाहिँ सबै 14 दिन आइसोलेसन बसेर बाहिर निस्किनु भइसकेपछि अहिले अझै एक्टिभ हामीसँग सङ्क्रमित चाहिँ 54 जना हुनुहुन्छ। र साथै आज PCR गरेपछि कतिजना निस्किन्छ त्यसमा चाहिँ पछि एड हुने नै भइहाल्यो त्यो चाहिँ। अनि अहिले आइसोलेसनमा मात्र फेरि हामीसँग सास फेर्न गाह्रो भएर अक्सिजनै म्यानेज नभएर र चेस्ट सुन्दाखेरि हाम्रो भाषामा भन्दाखेरि केपिटेसन भनिन्छ, निमोनिया भएर भर्ना गर्नु परेको चाहिँ हामीसँग 3 जना हुनुहुन्छ। र त्यसमा पनि अझै एउटा हिजो मात्र बुटलबाट थप हुनुभएको छ। अक्सिजन बुटलमा म्यानेज गर्न सकेन, कसैले भर्ना लिएन भन्ने थाहा भइसकेपछि हामीले यहाँबाट एम्बुलेन्स पठाएर उहाँलाई लिएर आएर यहाँ भर्ना गरेका छौँ। समुदाय स्तरमा फैलिएको कोरोनाको रोकथामको लागि रम्भा गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने PCR र एन्टिजेन परीक्षणलाई घर घरमा पुर्याएको छ। कोभिड पोजिटिभ भएको तर होम आइसोलेसनमा स्वास्थ्य समस्या नआई बसेका संक्रमितको स्वास्थ्य अवस्था बुझ्न रम्भाका स्वास्थ्यकर्मी डाक्टरसहित घर घरमै पुग्ने गरेका छन्। पालिकाले अहिले यो जुन सेकेन्ड भेरिएन्टको अहिले यो कोभिडको महामारी जुन समुदायमा धेरै संक्रमण फैलिरहेको अवस्था छ र पालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म सबै जनशक्तिदेखि लिएर सबै स्रोत साधनहरू परिचालन गरेको अवस्था छ। र जुन यस रोगको रोकथाम तथा नियन्त्रण र उपचार व्यवस्थापनको लागि कुनै कसर बाँकी नराखेर सबै यस क्षेत्रमा खटिनु हुने सबै स्वास्थ्यकर्मीहरू दिनरात भनेर खटिरहनु भएको छ। जति पनि हामीले अलिकति गम्भीर अवस्थामा रहेका
अनि अक्सिजन लेभल घटेका बिरामीहरूलाई उहाँहरूको प्रत्यक्ष रूपमा घरमा गएर हामी अनुगमन गरिराखेका छौँ। जसको अक्सिजन लेभल घटेर सेचुरेसन 92 भन्दा बिलो भएको छ उहाँहरूलाई हामीले आइसोलेसन सेन्टरमा हाम्रो यो कोभिड अस्पतालमा लगेका छौँ। रम्भा गाउँपालिकाको वडा नम्बर 1 सुगाहा औषधि साबिकको वडा नम्बर 7, वडा नम्बर 2 को फोक्सिङकोट पिपलडाँडा, वडा नम्बर 5 को ताहुँ बजार लगायतका क्षेत्रमा कोरोना संक्रमण समुदाय स्तरमा तीव्र रूपमा फैलिएको छ। यी ठाउँमा पालिकाले समुदाय स्तरमा परीक्षणको दायरालाई विस्तार गरेको छ। रम्भाले कोरोना संक्रमणको न्यूनीकरणसँगै सामाजिक उत्तरदायित्वलाई समेत सँगसँगै अघि बढाएको छ। पालिकाले कोरोना संक्रमणका कारण निधन भएका परिवारलाई काजक्रिया खर्च बापत 50,000 दिने निर्णय गरिसकेको छ। यस्तै संक्रमितलाई आइसोलेसन सेन्टर, अस्पताल र घरसम्मको सहजताको लागि 2वटा एम्बुलेन्स सहित भाडामा 2वटा गाडी लिएर सेवा दिइरहेको छ। हामीले यो महामारीबाट रोक्नको लागि विभिन्न किसिमका प्रयासहरू थालनी गरेका हौँ। विशेष सङ्क्रमित भइसकेका व्यक्तिहरूलाई 2 ठाउँमा आइसोलेसन 5-5 बेडको आइसोलेसन स्थापना गरेका छौँ। रम्भा गाउँपालिका वडा नम्बर 1 को जनकल्याण मावि भवनमा यही प्राङ्गणमा हाम्रो 5 बेडको आइसोलेसन सञ्चालनमा रहिरहेको छ भने यसै गरी रम्भा मावि ताहुँमा 5 बेडको आइसोलेसन तयारी अवस्थामा रहेको छ र हामीले यो विभिन्न हाम्रो रम्भा गाउँपालिकाको 5वटै वार्डहरूमा टोल बस्तीहरूमा जब सङ्क्रमित व्यक्तिहरूको पहिचान हुन लाग्यो र हामीले त्यो ठाउँहरूलाई चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। कोरोना संक्रमणको रोकथाम र न्यूनीकरणको लागि गाउँपालिकाले प्रयास जारी राखेको छ। गाउँपालिकाले समुदाय स्तरमा फैलिएको कोभिडलाई रोकथाम गर्न टोलटोलमा परीक्षणको व्यवस्थापन अभियानलाई तीव्रता दिइरहेको छ। हामीले यो कोभिड-19 को दोस्रो लहरबाट रम्भा गाउँपालिका आक्रान्त परिरहेको यस अवस्थामा गाउँपालिकाको तर्फबाट हामीले विभिन्न प्रयासहरू रोकथाम तथा नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेका छौँ। यही सन्दर्भमा सबैभन्दा पहिला हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरी माइकिङ गर्ने अनि घर घरमा चाहिँ स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा परिपालन गरौँ भन्ने उद्घोषका साथ हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। कोरोनाको रोकथाम तथा न्यूनीकरणको लागि रम्भाले पर्याप्त प्रयास जारी राखेको छ। हरेस पालिकाले खाएको छैन। खोप खरिदका लागि रम्भा गाउँपालिकाले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाइसकेको छ। कोरोनालाई समुदाय स्तरबाटै परास्त पार्न कोरोना विरुद्ध लडिरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डडेलधुराको अमरगढी नगरपालिकाका मेयर बिपिन ओझा। उहाँसँग कोरोना रोकथाममा पालिकाको पहल लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हामी सुरुमा चर्चा गरौँ अमरगढीमा कोरोना संक्रमणको अवस्था के छ, संक्रमित निको हुने दर कस्तो छ, स्थानीय सरकारले बेलैमा ध्यान नदिँदा संक्रमण फैलिएको भन्ने जनगुनासो पनि छ नि, के भन्नुहुन्छ यहाँ सुनौँ न। केही समय पहिला अमरगढीमा निकै भयावह अवस्था पनि थियो। संक्रमितहरूको संख्या एकपटक 434 जनासम्म पनि पुग्यो। बिस्तारै केही नियन्त्रण पनि हुँदैछ र समग्र रूपमा यहाँको वस्तुस्थिति हेर्दा यो सुदूरपश्चिमको यो प्रदेशकै केन्द्रबिन्दुमा भएको स्थानीय तह पनि हो र यस प्रदेशको सङ्घीय सरकार अन्तर्गतको एउटा मात्रै अस्पताल डडेलधुरा अमरगढीमै रहेको छ। यसका कारणले केही जोखिम अलि बढी देखिएको र केही मृत्युदर पनि अलिकति बढी देखिएको छ। समग्र हेर्दा अमरगढीभित्रका नागरिकहरू अहिलेसम्म करिब 3 जना जतिको मात्रै मृत्यु भएको छ भने अन्य नागरिकहरू विभिन्न जिल्लाका बाजुरा, डोटी, अछाम, बैतडी, बझाङ, कैलाली कञ्चनको सबै जिल्लाका नागरिकहरू छन्। हजुर, यो कोरोना रोकथाम र नियन्त्रणमा अन्य खर्च कटाएर आइसोलेसन बनाउने लगायतका काम भयो होलान्। तपाईँले चढ्दै आएको गाडी एम्बुलेन्स बनेको छ, अनि यो के गर्नुभयो महामारी नियन्त्रणमा अहिलेसम्म? अहिले हामीले जुन निकै भयावह अवस्था भइसके पछाडि धेरै सार्वजनिक यातायातहरूले बिरामीहरू बोक्न अप्ठ्यारो मान्ने अवस्था देखिएकाले हामी चढ्ने गाडी पनि एम्बुलेन्सका रूपमा प्रयोग गरेका छौँ भने हाम्रो नगरपालिकाको सरसफाइमा प्रयोग हुने जुन टिप्पर थियो त्यसलाई सब वाहनका रूपमा प्रयोग गरिरहेका छौँ। सँगसँगै यो व्यवस्थापन गर्ने कुराहरूमा
करिब 20 बेड जति हुने गरी हामीले एउटा आइसोलेसन निर्माण गरेका छौँ र त्यहाँ अहिले पनि 8-10 जना मान्छेहरू बसिरहेका छन्। त्यो सँगसँगै डडेलधुरा अस्पताललाई अझ व्यवस्थित गर्ने कुराहरू, यहाँको अक्सिजन व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर सबै कुरामा हाम्रो समन्वय सहजीकरण चलिरहेको छ, जस अन्तर्गत सङ्घीय सरकारले पनि अक्सिजन प्लान्ट निर्माण गर्नका निमित्त करिब 4 करोड विनियोजन गरेको छ भने त्यसै गरी आइसियु भेन्टिलेटर निर्माण गर्नका निमित्त 6 करोड 80 लाख र एसटियु स्थापनाका निमित्त 3 करोड 12 लाख हुँदा करिब 13 करोड 92 लाख रुपैयाँ विनियोजन भएको छ। यसको आवश्यक प्रक्रिया अगाडि बढाइरहेका छौँ। अक्सिजन व्यवस्थापनका निमित्त कैलाली जिल्लाको धनगढी, त्यसै गरी नेपालगञ्ज, विराटनगरसम्म पनि विभिन्न गाडीहरू पठाएर हामीले व्यवस्थापन गरिरहेका छौँ। अहिले मात्रै हाम्रो नगरपालिकाको टिप्पर करिब 50 वटा सिलिन्डर लिनका निमित्त धनगढी गएको छ। हजुर, यति धेरै काम गर्नु भएको छ मेयर साहब यो महामारी नियन्त्रण गर्नको लागि, तर किन तपाईँहरू स्थानीय सरकारलाई नै यो आरोप चाहिँ लाग्ने गर्छ कि बेलैमा सङ्क्रमण फैलिन ध्यान नदिएको भएर यो भइरहेछ भनेर के भन्नुहुन्छ यहाँ खासमा? अब अहिले हाम्रो समग्र रूपमा हाम्रो मुलुकको अवस्था हेर्दा, हाम्रो मुलुकको साधन स्रोत सामर्थ्य हेर्दा हामी निकै कमजोर अवस्थामा पनि छौँ। यद्यपि कामहरू भएका हेर्ने हो भने धेरै भएका छन् र जनताको जुन अपेक्षा छ एउटा विकसित मुलुकको जस्तो हामीले युरोप अमेरिकाको जस्तो अपेक्षा गरेर हुँदैन। मलाई लाग्छ थोरै समयमा पनि कोरोना व्यवस्थापनमा हरेक स्थानीय तहले नेपाल सरकारले महत्त्वपूर्ण काम गरेको छ, काम नगरेको होइन। सबै ठाउँमा अहिले देशभरिको अक्सिजन प्लान्टका अवस्था इत्यादि हेर्दा थुप्रो ठाउँमा स्थापना हुँदैछन्, बजेट विनियोजन भएको छ। यद्यपि केही समय अहिले हरेक कुरालाई नकारात्मक ढङ्गले हेर्ने पनि परिपाटी बसेको छ र यो सामाजिक सञ्जाललाई सही ढङ्गले सदुपयोग नगर्ने र विभिन्न फेक अनलाइनहरूका कारणले पनि र हाम्रो सँगसँगै यो हाम्रो राजनीतिक चिन्तन, हाम्रो राजनीतिक प्रणाली पनि कता कता राम्रा कुराहरू, विकास निर्माणका कुराहरूमा सहकार्य समन्वय अलिकति कम गर्न खोज्दै सहकार्यको संस्कृतिको अभावले पनि होला। तर मलाई लाग्छ देशभरि सबै स्थानीय तहले राम्रो काम गरेका छन् भन्ने नै मैले महसुस गरेँ। हजुर, जस्तो कि तपाईँहरूले कोरोना महामारीलाई मध्यनजर गर्दै 78-79 को योजना तर्जुमा तथा बजेट कार्यक्रमको कार्ययोजना अघि बढाउनु भएको छ। कस्ता योजना समावेश होला यसपालि? कस्ता योजना प्राथमिकतामा पर्दैछन् त मेयर साहब? अब मुख्यतः गत वर्ष पनि कोभिडले निकै प्रभावित भए हाम्रा थुप्रो योजनाहरू भने यो वर्ष पनि त्यो प्रभाव रहन सक्छ। त्यसका निमित्त हामीले यो वर्षको जुन नीति वार्षिक नीति निर्माण गर्दैछौँ, यो वर्षको बजेट निर्माण गर्दैछौँ, त्यसमा अधिकांश कार्यक्रमहरू कोरोना एउटा त यसको उपचार गर्ने कुराहरू, यसको व्यवस्थापन गर्नेमा लाग्छौँ भने अर्को कोभिडका कारणले धेरै नागरिकहरू रोजगारी गुमाएका छन् भने उनीहरूको व्यवस्थापन कसरी गर्ने र उनीहरूलाई उत्पादनसँग कसरी जोड्ने यो कुरामा नै लाग्छौँ। गत वर्षको बजेट पनि हामीले त्यो कुरामा बढी फोकस गरेका थियौँ र धेरै कामहरू सुरुवात भएका छन् भने यो वर्ष अझ तिनै कुराहरूलाई प्राथमिकताका साथ अगाडि लैजान्छौँ। हजुर, हामी अन्तिममा छौँ। कोरोना महामारी अघि पनि विभिन्न योजना नगरपालिकाले अघि सारेको थियो, योजनाका लागि बजेट पास गरेको थियो। अहिले महामारीका कारण ती योजनाको प्रगति चाहिँ के भइरहेको छ? केही विकास निर्माणका योजनाहरू अहिले पनि हाम्रा निर्माणाधीन अवस्थामा छन्। यद्यपि यो वर्ष हामीले समयमै सम्झौता गरेका छौँ। अधिकांश योजनाहरू भाद्र असोजदेखि नै सम्झौता सुरुवात गरेका कारणले गर्दा साना साना योजनाहरू सम्पन्न भइसकेका छन्। केही जुन ठेक्का प्रक्रियाद्वारा टेन्डरद्वारा हामीले निर्माण गर्दैथ्यौँ त्यो कुराहरू हाम्रा प्रक्रियाहरू अलिकति लामा छन्। खास गरी सार्वजनिक खरिद नै अलिक झन्झटिलो भएका कारणले गर्दा निर्माणको चरणमा छन्, सम्पन्न भइसकेकै अवस्था छैन। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नागरिकता अध्यादेश जारी भएसँगै कपिलवस्तुवासी दङ्ग, नागरिक हुनबाट वञ्चित भएकाले पाउने भए नागरिकता, अध्यादेशलाई गलत नबुझ्न नागरिकको आग्रह। भक्तपुरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउँदै स्थानीय तहको सहजीकरण र सहकार्यमा संक्रमितको संख्यामा कमी, निर्मूल पार्न नागरिकबाट पनि सहयोग मिल्दै।
पाल्पाको रम्बा गाउँपालिकाले महामारी नियन्त्रण गर्न बढायो सक्रियता। चिकित्सक सहितको टोली नै संक्रमितको उपचारमा खटिँदै, परीक्षणको दायरा पनि बढाइँदै। कञ्चनपुरको शुक्ला फाँटामा 5 शैय्याको कोभिड अस्पताल निर्माण। आवश्यक अनुसार 15 शैय्याको बनाउने। अस्पतालमा पाएको सुविधाप्रति नागरिक पनि खुसी। र कोरोना महामारी रोक्ने अर्घाखाँसीको मालारानी गाउँपालिकाको प्रयास। मेडिकल अधिकृत सहितको दरबन्दी सृजना। स्वास्थ्य कर्मीलाई 100% जोखिम भत्ता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न स्थानीय सरकार कम्मर कसेर लागेका छन्। महामारी रोक्न हरसम्भव प्रयास गरिरहेका छन्। आफैले खर्च घटाएर सहयोगी हातसँग सहकार्य गर्दै भाइरसको संक्रमण फैलिन दिएका छैनन्। जनप्रतिनिधिहरू सडकमा निस्किएर मास्क नलगाउनेलाई मास्क बाँडिरहेका छन्। अनि जनशक्ति अस्पतालमा आवश्यक सामग्री जुटाउन प्रयोग भइरहेका छन्। चिकित्सक नै खटाएर स्थानीय तहमा रहेका संक्रमितलाई निको पार्ने प्रण लिइरहेका छन्। स्थानीय सरकारको पहलप्रति नागरिक पनि खुसी छन्। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिकामा त बिरामीका आफन्त स्थानीय सरकारको सहायताप्रति नतमस्तक नै भइरहेका छन्। कञ्चनपुरबाट एक रिपोर्ट। यो दृश्य हो कञ्चनपुरको शुक्ला फाँटा नगरपालिकाको कोभिड अस्पतालको र यो मास्क बाँडिरहेका व्यक्ति शुक्ला फाँटा नगरपालिकाका नगर प्रमुख दिलबहादुर ऐर हुन्। नगर प्रमुख मास्क नलगाएको मानिस देख्दा आफै मास्क वितरण गर्छन्। नगरपालिकाले यो कोभिड अस्पताललाई अक्सिजन सहितको अस्पताल 3 महिना पहिलेबाटै सञ्चालनमा ल्याएको थियो। यो अस्पतालमा अहिले 5 शैय्या सञ्चालनमा छ। अस्पतालमा 2वटा एम्बुलेन्स र 1 सब वाहनको व्यवस्था गरिएको छ। यति मात्र नभई नगर उपप्रमुखले चढ्ने गाडीले अक्सिजन बोकिरहेको छ भने नगर प्रमुखले चढ्ने गाडी स्वास्थ्य सामग्री बोकिरहेको छ। आवश्यक अनुसार 10 शैय्या अरू थपेर 15 सम्म बनाइने शुक्लाफाटा नगरपालिकाले जनाएको छ। शुक्लाफाटा नगरपालिका झलारीमा कोभिड-19 को ठुलो समस्या छ। यो समस्यालाई निराकरण गर्न स्वास्थ्य एक्सिसहरू पुर्याउन नगरमा 3 महिना अगाडिदेखि नै कोभिड 15 बेड हस्पिटल स्थापना भएको छ। त्यो हस्पिटल शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 4 पिपलाडीमा पर्दछ। त्यहाँ अहिले खासरी 2 जना MBBS डाक्टर साहब र अन्य सहायक स्वास्थ्य कर्मीहरूले सेवा दिइराख्नु भएको छ। मलाई लाग्छ अहिले नगरमा लकडाउनको बेला छ। म सबै नागरिकलाई सङ्घीय सरकार, प्रदेश र स्थानीय तहको सरकारले बनाएका स्वास्थ्य मापदण्डका नियमहरू पालना गरेर लकडाउनमा बस्दिनका लागि म आग्रह गर्न चाहन्छु। त्यति अस्पतालमा अहिले बिरामीको सङ्ख्या बढिरहेको भए पनि निको हुनेको मात्रा पनि उत्तिकै छ। यता नगरपालिकाको स्वास्थ्य चौकीमा पनि सङ्क्रमित छन्। अस्पताल भरिएका छन्, तर कोही पनि बिरामी अस्पतालमा उपचार नपाएर फर्कनु परेको छैन। पूर्वाधारको कमी नहुँदा सहज रूपमा नागरिकले उपचार पाइरहेका छन्। यहाँ अहिले हामीले चाहेर सुरुमा 5 बेडेडलाई चाहेर स्टार्ट गरेर अहिले हामी 15 बेडेड हस्पिटल चाहेर आइसोलेसन सेन्टर बनाउने तयारीमा छौँ। यताको जनप्रतिनिधिहरूले त्यो चाहेर हामीलाई चाहिने कुराहरू चाहिँ प्रोभाइड गरिराख्नु भएको छ। अनि यसमा अहिले हामीले चाहिँ दिएको सेवाहरूमा चाहिँ आज हामीले एउटा बिरामी चाहेर उपचार गरेर चाहिँ हामीले डिस्चार्ज निको पारेर डिस्चार्ज गरेका छौँ। र 2टा अहिले हाल हामीसँग भएको भने 2टा बिरामी हो। 2टामा एउटा महिला हुनुहुन्छ, एउटा पुरुष हुनुहुन्छ। उहाँहरूको कन्डिसन एकदम सामान्य छ। र यसमा आइसोलेसन सेन्टरमा हाम्रो नगरपालिकाले चाहिँ शुक्लाफाटा नगरपालिकाले
सबै कुराहरू सेवाहरू सबै चाहिँ फ्रीमा गरिराख्नु भएको छ अहिलेसम्म। शुक्लाफाटा नगरपालिका 5 का बिरामीका आफन्त भने अस्पतालबाट पाइरहेको सुविधाप्रति सन्तोक छन्। नगरपालिकाको सहयोगप्रति उनीहरू निकै हौसिएका छन्। मेरो आमा पहिलेदेखि धेरै सिकिस्त हुनुहुन्थ्यो। यहाँ लिएर रिपोर्ट आएपछि अहिले 4 दिन भयो यहाँ आएको। एकदम राम्रो सुधार आइरहेछ। यहाँको डक्टरहरूले नर्सहरूले सबैले राम्रो नै हेर्नु भएको छ। अहिले अक्सिजन लेभल राम्रै छ। एकदम राम्रो ट्रिटमेन्ट भइरहेछ यता। नगरपालिकामा अहिलेसम्म 454 कोरोना बिरामीको सङ्ख्या छ भने निको भएका 318 जना र कोरोनाबाट मृत्यु भएकाको सङ्ख्या 7 छ। स्थानीय सरकारको पहलमा बिस्तारै कोरोना भाइरसको सङ्क्रमण समुदाय स्तरबाट फैलिन रोकिन थालेको छ। अब स्थानीय सरकारले सङ्घ सरकारसँग समन्वय गरेर आर्थिक सहयोग जुटाएर अझ महामारी न्यूनीकरणमा ध्यान दिन आवश्यक छ। किनभने स्थानीय सरकारको पहलमा मात्रै कोरोना भाइरसको महामारी नियन्त्रणमा आउने सम्भावना कम छ र स्थानीय सरकारले गरेको सहयोगमा हातेमालो गर्न स्थानीयले पनि स्वास्थ्य सुरक्षा मापदण्डको सही ढङ्गले पालना गर्न आवश्यक छ। जति धेरै सङ्क्रमण फैलियो त्यति नै धेरै अस्पतालमा शय्या अभाव हुनेछ। त्यसैले शय्या अभाव हुन नदिन, सङ्क्रमित नहुन मास्क र सेनिटाइजरको प्रयोग गर्नुपर्ने स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमित बढेपछि काभ्रेका सबै पालिका सील, नगर तथा गाउँपालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द। काठमाडौँको चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई कोरोना संक्रमण पुष्टि, गिरी बसी होम आइसोलेसनमा। तनहुँको म्याग्दे गाउँपालिकाले कोरोना विरुद्धको खोप खरिद गर्न स्वास्थ्य मन्त्रालयसँग माग्यो अनुमति। दोस्रो लहरको कोरोना सुरु भएपछि म्याग्देमा 64 जनामा संक्रमण। काठमाडौँ महानगरपालिकाको सहयोगमा छत्रपाटी निशुल्क चिकित्सालयमा विशेष कोभिड अस्पताल सञ्चालन। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र महानगरका प्रमुख विद्यासुन्दर साक्यले संयुक्त रूपमा गरे अस्पताल सञ्चालनको शुभारम्भ। सुनसरीको इटहरी उपमहानगरपालिकाद्वारा उपमेयर सुत्केरी भेट कार्यक्रम सञ्चालन। पालिकाले सुत्केरीलाई घरमै पोसिलो खाद्यान्न पुर्याउन थाल्यो। वडामै पुगेर कोरोना परीक्षण गर्दै ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका। कोरोनाबारे जनचेतना जगाउन पालिकाद्वारा स्वास्थ्यकर्मी पनि परिचालन। काभ्रेको 5 खाल नगरपालिकाद्वारा कोरोना संक्रमितको घर दैलोमा डाक्टर सेवा सुरु। संक्रमितको स्वास्थ्यमा कुनै समस्या आए जनप्रतिनिधि र स्वास्थ्यकर्मीलाई खबर गर्नुपर्ने। कैलालीको धनगढी उपमहानगरले वडामा गएर कोरोना परीक्षण गर्न थाल्यो। संक्रमित भएकालाई स्वास्थ्य सामग्री र औषधि पनि वितरण। दाङको तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको मेट्रो अस्पताललाई अक्सिजन खरिदका लागि गोर्खा सेकेन्डरी स्कुलद्वारा 1,51,000 आर्थिक सहयोग प्रदान। अस्पताललाई स्वास्थ्य सामग्री र रकम सहयोग गर्नेहरू बढ्दै। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाद्वारा आर्थिक वर्ष 77-78 को वैशाख 31 गतेसम्म भएको आम्दानी तथा खर्च विवरण सार्वजनिक। पालिकालाई एक संस्थाले दियो 200 धान पिपी सेट। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई परामर्श दिन घर भेट कार्यक्रममा व्यस्त। प्रत्येक वडामा स्वास्थ्यकर्मी परिचालन। ललितपुरको महाङ्काल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहाललाई कोरोना संक्रमण। दाहालको स्वास्थ्य अवस्था सामान्य। आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा प्रकाशन गर्न ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिकाले विद्यालयहरूलाई गर्यो पत्राचार। कक्षा 8 को वार्षिक परीक्षाको मूल्याङ्कन समेत सोही आधारमा गर्नुपर्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाले घुम्ती शिविर मार्फत पालिकावासीको कोरोना परीक्षण गर्न थाल्यो। कोरोनाको हटस्पट बनेको समुदायमा घुम्ती शिविर सञ्चालन। कोरोना संक्रमितको घर घर पुग्दै सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी। संक्रमितलाई पौष्टिक आहार र औषधि पनि प्रदान। कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै महोत्तरीको बर्दिवास नगरपालिका। गाउँ गाउँमा स्वास्थ्यकर्मी परिचालन।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकालाई छिमेक लघुवित्त संस्थाद्वारा 15,000 रुपैयाँ प्रदान। कोरोनाको लक्षण देखेकाहरूको टोल टोलमा पुगेर परीक्षण गर्दै नगरपालिका। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले 20 जेठसम्म थप्यो निषेधाज्ञा। अत्यावश्यक बाहेकका सेवा बन्द। स्थानीय तह पनि कोरोना नियन्त्रणमा थप सक्रिय हुँदै। कोरोना संक्रमितको घर घर पुगेर स्वास्थ्य अवस्था बुझ्दै मोरङको लेटाङ नगरपालिकाका जनप्रतिनिधि। कोरोना नियन्त्रणमा सक्रियता बढाउँदै पालिका। र रूपन्देहीको तिलोतमा नगरपालिकाले कोरोना विरुद्धको खोप उपलब्ध गराउन रेडक्रसको अन्तर्राष्ट्रिय समिति ICRCलाई पत्र पठायो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। नागरिकता अध्यादेश जारी भएसँगै कपिल वस्तुवासी दङ्ग। नागरिक हुनबाट वञ्चित भएकाले पाउने भए नागरिकता। अध्यादेशलाई गलत नबुझ्न नागरिकको आग्रह। भक्तपुरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउँदै। स्थानीय तहको सहजीकरण र सहकार्यमा संक्रमितको संख्यामा कमी। निर्मूल पार्न नागरिकबाट पनि सहयोग मिल्दै। पाल्पाको रम्बा गाउँपालिकाले महामारी नियन्त्रण गर्न बढायो सक्रियता। चिकित्सक सहितको टोली नै संक्रमितको उपचारमा खटिँदै। परीक्षणको दायरा पनि बढाइँदै। कञ्चनपुरको शुक्ला फाँटामा 5 शैय्याको कोभिड अस्पताल निर्माण। आवश्यक अनुसार 15 शैय्याको बनाउने। अस्पतालमा पाएको सुविधाप्रति नागरिक पनि खुसी। र कोरोना महामारी रोक्ने अर्घखाँचीको मालारानी गाउँपालिकाको प्रयास। मेडिकल अधिकृत सहितको दरबन्दी सृजना। स्वास्थ्य कर्मीलाई 100% जोखिम भत्ता। धेरैले संघीयतालाई पत्याएका थिएनन् र छैनन् पनि। तर संघीयताको मूल मर्म अहिले आएर स्थानीय सरकारले देखाउन थालेका छन्। नागरिकसँग सरोकार राख्ने स्थानीय सरकारकै कारण अहिले धेरै जिल्लामा कोरोना भाइरसको महामारी बिस्तारै नियन्त्रणमा आउँदैछ। स्थानीय सरकारले खर्च घटाएरै भए पनि आइसोलेसन निर्माण गरिरहेका छन् भने केहीले त चिकित्सक समेत खटाएका छन्। केही स्थानीय सरकारले त आफैले PCR प्रयोगशाला सुरु गरेका छन् भने केहीले चिकित्सकलाई जोखिम भत्ता दिएर संक्रमितको उपचारमा खटाएका छन्। अर्घखाँचीको मालारानी गाउँपालिकाले पनि चिकित्सकलाई 100% जोखिम भत्ता दिन सुरु गरेका छन्। अर्घखाँचीबाट पालिका खबरदाता नवीन केसीको एक रिपोर्ट। कोरोना संक्रमणको दर बढ्दै गएपछि अर्घाखाँचीका 3 नगरपालिका र 3 गाउँपालिकाले छुट्टा छुट्टै आइसोलेसन बनाएका छन्। संक्रमणको दर न्यूनीकरण गर्न यसअघि पनि स्थानीय सरकारले नै कम्मर कसेका थिए भने अहिले पनि स्थानीय सरकार नै महामारी रोकथाममा बढी खटिएका छन्। जिल्लाको मालारानी गाउँपालिकाले कोभिडका बिरामीहरूलाई उपचार गर्नको लागि 5 शैय्याको कोरोना अस्पताल सञ्चालनमा ल्याएको पालिकाले जनाएको छ। कार्यपालिकाको बैठक बसेर दरबन्दी सृजना गरी 1 जना मेडिकल अधिकृत, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगीको दरबन्दी स्वीकृत समेत गरिएको छ। शक्तिको क्षेत्रमा हामीले 1 जना मेडिकल अधिकृत, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगीको दरबन्दी पालिका आफैले क्रिएट गरेर ती जनशक्तिहरूको 1 जना स्टाफ नर्स बाहेक सबै जनशक्तिको नियुक्ति गरिसकेको छ र 1 जना स्टाफ नर्स बाँकीको चाहिँ नियुक्ति गर्नको लागि विज्ञापन भइराखेको छ। अस्पतालका आवश्यक पूर्वाधारहरू, औषधिहरू को व्यवस्थापन भइसकेको छ। थप आवश्यकता अनुसार गर्नको लागि पनि हामी तयारी अवस्थामा रहेका छौँ। पालिकाले MBBS डाक्टर शारदा अधिकारी सहित 1 जना स्टाफ नर्स र कार्यालय सहयोगी नियुक्त गरिसकेको छ। कोभिड अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीलाई पालिकाले 100% भत्ता दिने समेत निर्णय गरेको छ। पालिकावासीलाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यले कोभिड अस्पताल सञ्चालनमा ल्याइएको पालिकाले जनाएको छ। कोही खोज्दा पनि नपाएको हुनाले हामी काठमाडौँबाटै चाहिँ MBBS डाक्टरको खोजीमा थियौँ र त्यहीँबाट चाहिँ हामीले MBBS डाक्टर लिएर आएका छौँ अहिले र भर्खरै नियुक्ति गरेर अब भोलिदेखि नै हामीले कोभिडको बिरामीहरूलाई चाहिँ भर्ना गर्ने र उहाँहरूलाई हामीले यहीँबाट उपचार गर्ने तर्फ हामी उन्मुख छौँ। र हामीलाई अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के भने अक्सिजन अहिले 5 बेडको लागि हामीलाई अक्सिजन पर्याप्तता छ। तर पनि अब यो सानो सिलिन्डरले नपुग्ने भएको हुनाले ठुला सिलिन्डरको लागि हामीले बुटोल र काठमाडौँमा चाहिँ लबिङ गरेका छौँ। सम्भवतः यो हप्ताभित्र हामीले चाहिँ 8-10वटा
ठुला सिलिन्डरहरू पाउने आश्वासन पनि प्राप्त भएको छ। यता जिल्लाको पाणिनी गाउँपालिकाले पनि कोभिड विशेष अस्पताल सञ्चालन गरेको छ। सिद्धगङ्गा नगरपालिका र छत्रदेव गाउँपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा मेडिकल अधिकृत सहितको डाक्टरको दरबन्दी रहे पनि डाक्टरहरू नहुँदा सेवा प्रवाहमा भने केही समस्या परेको छ। भूमिका स्थान नगरपालिकाले सञ्चालन गरेको कोभिड विशेष अस्पतालका डाक्टरहरूले राजीनामा दिएपछि सेवा प्रवाह बन्द भएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नागरिकता अध्यादेश जारी भएसँगै कपिल वस्तुवासी दङ्ग। नागरिक हुनबाट वञ्चित भएकाले पाउने भए नागरिकता। अध्यादेशलाई गलत नबुझ्न नागरिकको आग्रह। भक्तपुरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउँदै स्थानीय तहको सहजीकरण र सहकार्यमा संक्रमितको संख्यामा कमी। निर्मूल पार्न नागरिकबाट पनि सहयोग मिल्दै। पाल्पाको रम्बा गाउँपालिकाले महामारी नियन्त्रण गर्न बढायो सक्रियता। चिकित्सक सहितको टोली नै संक्रमितको उपचारमा खटिँदै परीक्षणको दायरा पनि बढाइँदै। कञ्चनपुरको शुक्ला फाँटामा 5 शैय्याको कोभिड अस्पताल निर्माण। आवश्यक अनुसार 15 शैय्याको बनाउने। अस्पतालमा पाएको सुविधाप्रति नागरिक पनि खुसी। र कोरोना महामारी रोक्ने अर्घखाँचीको मालारानी गाउँपालिकाको प्रयास। मेडिकल अधिकृत सहितको दरबन्दी सृजना। स्वास्थ्य कर्मीलाई 100% जोखिम भत्ता। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।